के दिएको छ एउटा सर्किट दिएको छ गिवन सर्किट दिएको छ यसमा चाहिँ के भनेको छ फाइन्ड म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स यो आरएल यो भ्यारिएबल वाला नै हो है सेम नै हो त्यही नि आरएल चेन्जिङ भिन चाहिँ कन्स्टेन्ट छ आरएल चेन्जिङ वाला यसमा चाहिँ के भनेको छ यो आरएल को भ्यालु मिनिमम र म्याक्सिमम भ्यालु भर्खर जुन एकछिन अगाडि हामीले फर्मुला हेरेका छौँ नि यसको मिनिमम र म्याक्सिमम आरएल कति हुन्छ भनेको छ है फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ लोड रेजिस्टेन्स आरएल हजुर सर यसलाई त निकाल्दाखेरि नि हामीले VZ इक्वल्स टु RL प्लस RS इन्टु V इन गरेर निकाल्छ त्यसमा RL को भ्यालु चाहिँ मिनिमम म्याक्सिमम राखेर गर्न मिल्यो हैन VZ इक्वल्स टु त्यसमा उस त्यो मिल्दैन त्यसमा त्यो दुईटैमा मिल्दैन है एउटा चाहिँ VZ मा RL मिनिमममा मिल्छ त्यो है मिनिममबाट मिल्छ तर म्याक्सिमममा चाहिँ हामीले के गर्छौँ म्याक्सिमममा त्यो यसको लागि है RL म्याक्स भनेको VL बाइ IL मिन भनेर गर्छौँ IL मिन भनेको है मिनिममलाई त्यो कन्डिसन मिल्छ तर म्याक्सिमममा मिल्दैन है म्याक्सिमममा चाहिँ जहिले पनि के गर्छौँ RL म्याक्सिममको लागि जहिले पनि के हुनुपर्छ RL भनेको के हो VL बाइ IL हो है यो RL म्याक्सिमम छ भने IL के हुनुपर्छ मिनिमम हुनुपर्छ नि IL मिनिमम भनेको के हो I भनेको I माइनस IZ यदि यो IZ यो पनि हेर्नु है IZM दिएको छ I माइनस IZM भनेको के हो IL मिन हो नि भनेको VL कन्स्टेन्ट छ IL मिनिमम छ भने त्यो बेला के हुन्छ RL म्याक्सिमम हुन्छ यो फर्मुलाबाट निकाल्छौँ है RL भनेको VL बाइ IL अनि IL चाहिँ के हुनुपर्छ मिनिमम IL मिनिमम IL राखेर हामीले के गर्छौँ त्यो बेला हामीले RL म्याक्स निकाल्छौँ है त्यसको लागि चाहिँ फर्मुला यही दुईवटा एउटा चाहिँ त्यो अघि भर्खर भनेकोबाट V कस्तो त्यसको ओपन सर्किट भोल्टेजबाट RL मिनिमम निकाल्छौँ V कस्तो ओपन सर्किट मिनिमम भनेको के हो V कस्तो VZ हैन भर्खर हामीले गरेको त्यही त हो नि हैन मिनिमममा भर्खर पनि कति आयो ठ्याक्क 15 नै आयो नि VZ पनि 15 थियो यसमा पनि 15 आयो त्यो भनेको मिनिमम कन्डिसनमा है भनेको मिनिमम कन्डिसनमा है भनेको ठ्याक्क त्यो अन मात्र हुँदाखेरिको कन्डिसनमा भनेको अन मात्र हुँदाखेरि के हुन्छ यो V कस्तो VZ हुन्छ है अन मात्र हुँदाखेरि भनेको यो V छ नि ठ्याक्क VZ सँग इक्वल हुन्छ त्यही भएर हामीले V कस्तो RL डिभाइड बाइ RL प्लस RS इन्टु VZ गर्छौँ है भिन गर्छौँ र त्यो V लाई हामीले के भन्छौँ VZ भन्छौँ है त्यो बेलाको रेजिस्टेन्सलाई हामीले RL मिन गर्छौँ र म्याक्सिममको लागि RL म्याक्स छ भने के हुन्छ IL मिनिमम हुन्छ सो VL बाइ IL मिन है IL मिन भनेको के हो यसबाट फ्लो हुने करेन्ट I त कन्स्टेन्ट नै हुन्छ तर यसमा जिनरमा करेन्ट म्याक्सिमम जान्छ I माइनस IZM हुन्छ त्यसरी गर्छौँ है सो यसमा दिएको छ के दिएको छ सेफ टर्न अन गर्नको लागि जेनोडायट सेफ टर्न अफ जेनोडायट अन हुनको लागि है अन हुनको लागि यसमा एकदम म्याक्सिमम करेन्ट पनि है म्याक्सिमम भोल्टेज ड्रप पनि हैन करेन्ट पनि म्याक्सिमम नजाने गरी अन हुनको लागि हामी के गर्छौँ यहाँ त यसमा बढी भयो भने के हुन्छ यहाँ भन्दा बढी भयो भने करेन्ट के हुन्छ यहाँ पनि जान्छ साथै के हुन्छ यदि यसको त करेन्ट के हुन्छ IL म्याक्सिमम कन्स्टेन्ट फिक्स पहिले फिक्स हुन्छ है IL किनकि रेजिस्टेन्स VL त फिक्स नै हुन्छ VL त्यसपछि रेजिस्टेन्स अनुसार के हुन्छ IL कति सम्म हुन्छ भन्ने थाहा छ यहाँबाट IL बढ्यो भने जस्तै IL को भ्यालु 7 सम्म हुन्छ त्योभन्दा बढी भयो भने कहाँ जान्छ जिनोडायटबाट जान्छ तर जिनोडायटमा चाहिँ कतिसम्म म्याक्सिमम भनेको यो कति देखाइरहेको छ 4 मिलिएम्पियर लेखे जस्तो लाग्यो यसमा चाहिँ 4 मिलिएम्पियरसम्म जान्छ म्याक्सिमम चाहिँ 80 सम्म जान सक्छ त्योभन्दा बढी भयो भने के हुन्छ यो जिनोडायट पनि ब्रेकडाउन हुन्छ भनेको यसरी सेफ टर्न अन त्यो नहुने गरी हामीले अपरेट गर्नको लागि यो RL को भ्यालु है RL को भ्यालु मिनिमम र म्याक्सिमम कति हुन्छ भनेर भनेको छ त्यसै गरी यसमा यो लोडमा मिनिमम र म्याक्सिमम पावर कति डिसिपेट हुन्छ है पावर कति डिसिपेट हुन्छ निकाल भनेको छ है फर्स्टमा दिएको यो भिन भयो यो RS भयो यो RL भयो है त्यसपछि यसमा IZM 4 मिलिएम्पियर यो भनेको म्याक्सिमम हो है म्याक्सिमम जेनरल करेन्ट IZM लेखेको छ भने M लेखेको छ भने म्याक्सिमम है तर त्यो चाहिँ क्यापिटल लेखेको हुन्छ है प्रायः क्यापिटल लेटर है IZM म्याक्सिमम जेनरल करेन्ट भनेर 4 मिलिएम्पियर लेखाएको छ र RL मिनको लागि अघि भने जस्तै त्यो ओपन सर्किट वाला इक्वेसन V कस्तो RL डिभाइड बाइ RL प्लस RS इन्टु भिन गरेर त्यसबाट V लाई VZ ले रिप्लेस गर्ने है किनकि मिनिमम कन्डिसनमा के हुन्छ V कस्तो VZ हुन्छ त्यो बेला हामीले के गर्छौँ V कस्तो VZ गर्दाखेरि RL मिन भनेको VZ RS है RL मिन भनेको VZ RS डिभाइडेड बाइ भिन माइनस VZ हुन्छ यसरी गर्दाखेरि मिनिमम भनेको 1.43 किलो ओम आयो भनेको 1333 ओम आयो है मिनिमम लोड रेजिस्टेन्स त्यसै गरी अब यसमा फ्लो हुने करेन्ट यहाँ किनकि हामीले IL निकाल्नु छ है IL निकाल्नु छ IL भनेको के हो I माइनस IZ सो I को भ्यालु कति हुन्छ I भनेको यसमा सिरिजमा यो जुन रेजिस्टेन्स छ नि 2K यसमा फ्लो हुने करेन्ट I भनेको कति हुन्छ भिन माइनस VZ डिभाइडेड बाइ R है सो यसमा I भनेको
20 minus 8 divided by 2 किलो ओम भनेको 6 मिलिएम्पियर यहाँबाट कति फ्लो भइराछ 6 मिलिएम्पियर फ्लो भइराछ है यहाँ कति छ आइजेटेम कति छ 4 मिलिएम्पियर छ है आइजेटेम यो म्याक्सिमम चाहिँ कति हुन सक्छ 4 मिलिएम्पियर यहाँबाट चाहिँ 6 मिलिएम्पियर भनेपछि अब यसमा आइएल को भ्यालु कति हुन सक्छ यसमा इनपुट कति छ 6 मिलिएम्पियर आइएल यसमा म्याक्सिमम फ्लो हुन सक्ने कति छ 4 मिलिएम्पियर भनेको आइएल मिनिमम भनेको कति हुन्छ मिनिमम भनेको यो इनपुट करेन्ट माइनस यसमा फ्लो हुने म्याक्सिमम करेन्ट भनेको 6 मिलिएम्पियर माइनस 4 मिलिएम्पियर भनेको यसमा कति आउँछ 2 मिलिएम्पियर आउँछ भनेको मिनिमम लोड करेन्ट कति हुन्छ मिनिमम लोड करेन्ट भनेको 2 मिलिएम्पियर हुन्छ है मिनिमम लोड करेन्ट भनेको 2 मिलिएम्पियर हुन्छ सो अब आरएल म्याक्स भनेको कति आयो आरएल म्याक्स भनेको है आरएल म्याक्स भनेको आरएल मिन कसरी निकाल्यो आरएल मिन भनेको यो हेर्नु है यो ओपन सर्किट हो सर यो आरएल मिन निकाले बुझिएन सर ल यहाँ हेर्नु है आरएल मिनको लागि अनि यो सोध्न लागि ल यहाँ हेर्नु है यो ओपन सर्किट गर्यो भने यसको एक्रोसमा ड्रप हुने भोल्टेज के हुन्छ हामीले के लेख्छौं जी लेख्छौं है हो कि न हो है यसको एक्रोसमा जिरोडारको एक्रोसमा फ्लो हुने करेन्ट ओपन सर्किट भोल्टेज है यसको एक्रोसमा ड्रप हुने भोल्टेज भनेको के हो भी भनेको के हुन्छ आरएल डिवाइडेड बाइ आरएल प्लस आरएस इन्टु भिन है त्यसैलाई सल्भ गर्दाखेरि यो इक्वेसन आएको है यहाँ हेरौँ है ल अघिको स्टेप हेरौँ है मैले अघि भनेको थिएँ यो इक्वेसन है V equals to RL divided by RL plus RS into Pn है मिनिमम कन्डिसनमा भर्खर हामीले 15 को गर्यौ नि 15 बोलायो नि है मिनिमम कन्डिसनमा के हुन्छ V भनेको Pz हुन्छ है V भनेको Pz हुन्छ है मिनिमम कन्डिसनमा V भनेको Pz हुन्छ सो र त्यो मिनिमम छ भने त्यो बेला यो त के हो मिनिमम कन्डिसनमा हामीले रेजिस्टेन्स चेन्ज गरिराछौं नि यसमा रेजिस्टेन्स भ्यारिएबल केसमा हो है यो रेजिस्टेन्स भ्यारिएबल केसमा मिनिमम कन्डिसन भनेको के हुन सक्छ V कस्तो Pz हुन सक्छ है तर अगाडिको भोल्टेज जति पनि हुन सक्छ नि भिन त है यो फिगरमा हेर्नु नि भिन जति पनि हुन सक्छ है भिन जति पनि हुन सक्छ र यसमा ड्रप हुने भोल्टेज भनेको V को भ्यालु है मिनिमम कन्डिसनमा है V को भ्यालु कति हुन सक्छ V को भ्यालु कति हुन सक्छ Pz हुन सक्छ है V को भ्यालु Pz हुन सक्छ V को भ्यालु Pz भनेको के हो हेर्नु है V को भ्यालु Pz भनेको के हो त्यो बेला भनेको V र Pz यहाँ ठ्याक्क यो के छ अनमा अन हुँदाखेरिको कन्डिसन है अन हुँदाखेरिको कन्डिसन यो अन हुन्छ है अन हुन्छ V कस्तो Pz भयो भने के हुन्छ अन हुन्छ है V कस्तो Pz भयो भने अन हुन्छ है अन हुन्छ मिनिमम कन्डिसन हेरिरहेको छौँ है भनेको V कस्तो Pz मिनिमम भनेको V कस्तो Pz हुन सक्छ यसमा यसको एक्रोसमा ड्रप हुने भोल्टेज V भनेको के हुन सक्छ Pz हुन सक्छ र त्यो बेला यो रेजिस्टेन्सको भ्यालु के हुनुपर्छ के हुन सक्छ यो मिनिमम हुन सक्छ लोड किन यहाँ हेर्नु है यो V कस्तो Pz यो अघि हामीले भर्खर गर्यौ नि गर्दाखेरि कति आयो 0 आथ्यो नि यहाँ है नियरली कस्तो 0 यो 15 भोल्ट थियो यसको एक्रोसमा V पनि 15 आथ्यो है Pz 15 थियो V पनि कति आथ्यो 15 आथ्यो भनेपछि यसमा नियरली कस्तो के हुन्छ करेन्ट कति हुन्छ 0 हुन्छ भनेको यहाँबाट जति करेन्ट आइराछ त्यो कहाँ जानु पर्यो सबै लोडमा जानु पर्यो लोड रेजिस्टेन्समा जानु पर्यो भनेको के हुन्छ I इज नियरली कस्तो IL हो है यो यहाँ त नियरली कस्तो 0 हुनुपर्छ नि ठ्याक्क अन मात्र हुँदाखेरिको कन्डिसनमा मिनिमम कन्डिसनमा भनेको I इज नियरली कस्तो IL किनकि IZ टेन्ड्स टु 0 हुन्छ नियरली कस्तो 0 हुन्छ भनेको IL म्याक्सिमम छ भनेको म्याक्सिमम कुन बेला हुन्छ RL को भ्यालु चेन्जिङ छ भने कुन बेला हुन्छ RL म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ RL मिनिमममा चाहिँ IL म्याक्सिमम हुन्छ नि हो कि हैन हो है भनेको त्यो बेला RL को भ्यालु के हुनुपर्छ मिनिमम हुनुपर्छ सो यो फर्मुलामा RL लाई हामीले RL मिनले रिप्लेस गर्ने हो है यही फर्मुलामा यो फर्मुला V भनेको के हो Pz भयो मिनिमम कन्डिसनमा Pz V भनेको Pz अनुसार यहाँ IZ मिनिमम 0 हुन्छ र त्यो बेला I कस्तो IL भनेको IL म्याक्सिमम करेन्ट भयो म्याक्सिमम करेन्ट कुन बेला हुन्छ I भनेको कुन बेला म्याक्सिमम हुन्छ यो म्याक्सिमम हुनलाई यो रेजिस्टेन्स के हुनुपर्छ मिनिमम हुनुपर्छ किन I भनेको V/R R मिनिमम भयो भने I म्याक्सिमम हुन्छ इन्भर्स हो नि I र R को रिलेसन है RL मिनिमम त्यही भएर मिनिमम कन्डिसनमा V कस्तो Pz उठारी त्यो बेला हामीले RL लाई RL मिनले रिप्लेस गर्छौं है RL मिनले रिप्लेस गर्छौं है RL मिन सो यही इक्वेसनमा V कस्तो Pz ले रिप्लेस गर्यो सो Pz इन्टु RL प्लस RS इक्वल्स टु यो R चाहिँ के हो RL मिन है यो चाहिँ के हो RL मिन इन्टु भिन यो चाहिँ यो पनि RL मिन यो पनि RL मिन अब यसबाट सल्भ गर्दाखेरि यो के छ Pz RL मिन प्लस Pz RS हेर्नु है यो इन्टु यो ब्र्याकेट भित्र छ Pz RL मिन प्लस Pz RS इक्वल्स टु RL मिन भिन भनेको RL मिन के छ यहाँ Pz एउटा छ अर्को के छ यहाँ भिन छ सो RL मिन इक्वल्स टु
भिजेड आरएस यो यहाँ भिजेड आरएस डिभाइडेड बाई यो यसमा आरएल मिन भिन यहाँ छ अर्को यो भिजेड आरएस यहाँ पछाडि पठाउँदाखेरि आरएल मिन इक्वल्स टु भिजेड आरएस डिभाइडेड बाई भिन माइनस भिजेड यसरी आएको है भनेको यो इक्वेसनबाट ओपन सर्किट गर्दाखेरि यसमा मिनिमम कन्डिसनमा भी इक्वल्स टु भिजेड हुन्छ र त्यो बेलाको आरएल भनेकै आरएल मिन हुन्छ र सो आरएल मिन इक्वल्स टु भिजेड आरएस डिभाइडेड बाई भिन माइनस भिजेड भनेर त्यसरी निकालेको है हामीले यसमा निकालेको चाहिँ त्यसरी है सो आरएल मिन इक्वल्स टु यसमा आरएल मिन इक्वल्स टु सो यसमा आरएल मिन इक्वल्स टु भिजेड आरएस डिभाइडेड बाई भी इन माइनस भिजेड ओपन सर्किट बनाएर है त्यसरी ओपन सर्किट बनाएर भी इक्वल्स टु भिजेड बनाएको है ओपन सर्किट बनाएर भी इक्वल्स टु भिजेड गर्दाखेरि त्यो आरएल चाहिँ के हुन्छ आरएल मिन हुन्छ त्यसरी चाहिँ आरएल मिन निकालेको आरएल म्याक्सको लागि यहाँ हेर्नु यो फिगरमा आरएल भनेको के हो भिएल बाई आरएल भिएल के छ कन्स्ट्यान्ट नै छ आइएल हामीले मिन आइजेड म्याक्स छ नि यहाँ आइजेड म्याक्स छ आइएल पनि आई पनि छ है आई पनि छ आइजेड म्याक्स पनि छ भने आई माइनस आइजेड म्याक्स भनेको के हो आइएल मिन हुन्छ भनेको भिएल कन्स्ट्यान्ट अनि यो आइएल मिनिमम छ भने के हुन्छ त्यो बेला आरएल के हुन्छ म्याक्सिमम हुन्छ यो करेन्ट चाहिँ मिनिमम छ भने यो रेजिस्टेन्स के हुन्छ म्याक्सिमम हुन्छ सो आरएल म्याक्स भनेको भिएल बाई आइएल मिन भनेको भिएल डिभाइडेड बाई आई माइनस आइजेड म्याक्स भयो है यो भिएल भनेको के हुन्छ भिजेडसँग इक्वल हुन्छ यसरी हामीले यो आरएल म्याक्स पनि निकाल्न सक्छौँ है आरएल म्याक्स है त्यसरी आरएल म्याक्स पनि हामीले यसरी निकालेको है आरएल मिन र आरएल म्याक्सको भ्यालु निकाल्यौँ र आईको भ्यालु भनेको के हो भिन माइनस भिजेड डिभाइडेड बाई आरएस भनेको 20 माइनस 8 डिभाइडेड बाई 2k भनेको यो कति आयो 6 मिलिएम्पियर आयो अब आरएल म्याक्स र आरएल मिन निकालिसकेपछि आइएल म्याक्स र आइएल मिन पनि आउँछ किनकि यो भिएल त कन्स्ट्यान्ट छ आरएल म्याक्स छ भने आइएल मिन हुन्छ त्यस्तै गरी आरएल मिनिमम छ भने के हुन्छ आइएल चाहिँ म्याक्सिमम हुन्छ किनकि यो जस्तै भी कति छ यसमा अहिले भी कति छ भिएलको भ्यालु कति छ 8 भोल्ट है भिएल भनेको भिजेड हो 8 भोल्ट छ 8 भोल्ट डिभाइडेड बाई यो आरएल म्याक्स भनेको कति छ 4 किलो ओम छ भने है 8 भोल्ट डिभाइडेड बाई 4 किलो ओम गर्दाखेरि कति आउँछ 2 आउँछ त्यस्तै गरी अर्को आरएल मिन कति छ आरएल मिन यसमा 1.33 भनेको 8 डिभाइडेड बाई 1.33 गर्दाखेरि कति आउँछ 6 मिलिएम्पियर भनेको यो भनेको के छ म्याक्सिमम छ सो आइएल म्याक्स भनेको भिएल बाई भिएल डिभाइडेड बाई आरएल मिन भयो है त्यस्तै गरी आइएल मिन भनेको के छ भिएल डिभाइडेड बाई आरएल म्याक्स जुन चाहिँ 2 मिलिएम्पियर आयो यसरी हामीले यसमा लोड रेजिस्टेन्सको मिनिमम र म्याक्सिमम भ्यालु रेन्ज निकाल्न सक्छौँ त्यस्तै गरी त्यसमा फ्लो हुने करेन्टको मिनिमम र म्याक्सिमम भ्यालु कति हुन्छ कति करेन्ट फ्लो हुन सक्छ र मिनिमम म्याक्सिमम त्यो पनि निकाल्न सक्छौँ है अनि त्यस्तै गरी अब यसमा लोडमा पनि निकाल्न भनेको छ है लास्टमा मिनिमम एन्ड म्याक्सिमम पावर द्याट क्यान बी डिसिपेटेड एक्रस अ लोडमा मिनिमम र म्याक्सिमम पावर निकाल्न भनेको छ हामीलाई के निकाल्यौँ आइएल मिन पनि निकाल्यौँ आइएल म्याक्स पनि निकाल्यौँ हामीसँग के छ भिएल पनि छ भिआई भनेको के हो पावर हो सो पिएल मिनमा हामीले पिएल है पावर डिसिपेटेड एक्रस अ लोड मिनिमम छ भने पी छ भने के हुन्छ पिएल छ भने भिएल आइएल अब आइएल मिनिमम भनेको के हुन्छ पिएल पावर डिसिपेटेड एक्रस अ लोड मिनिमम हुन्छ त्यस्तै गरी आइएल त्यो लोड करेन्ट म्याक्सिमम हुने बित्तिकै भिएल चाहिँ कन्स्ट्यान्ट नै छ है लोड करेन्ट म्याक्सिमम हुने बित्तिकै के हुन्छ यो पिएल पावर डिसिपेटेड एक्रस अ लोड पनि के हुन्छ म्याक्सिमम हुन्छ यसरी हामीले कुनै पनि सर्किटमा डायोड सर्किटमा त्यसमा भएको डिफ्रेन्ट कम्पोनेन्टहरूबाट कुनैमा चाहिँ भन्न सक्छ यसको आरएसको भ्यालु निकाल भन्न सक्छ कुनैमा चाहिँ आरएलको रेन्ज निकाल भन्न सक्छ कुनैमा चाहिँ आरएलमा फ्लो हुने करेन्ट निकाल भन्न सक्छ कुनैमा चाहिँ यसमा जिनोडायोडमा कति करेन्ट फ्लो हुन्छ जिनोडायोडमा पावर डिस्ट्रिब्युसन कति हुन्छ र चाहिँ कुनैमा चाहिँ यो सिरिज रेजिस्टेन्सको एक्रसमा भोल्टेज कति हुन्छ यो जिनोडायोडको एक्रसमा भोल्टेज कति हुन्छ लगायतका डिफ्रेन्ट क्वेसनहरू आउन सक्छ त्यो क्वेसन चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ